जापान में 90 वर्ष की एक वृद्धाले एक यूट्यूब गेम खेलेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड में नाम लेखाएकी छन्। हमाको मोरिगत्सु वृद्धालाई हालै मात्र गिनिज वर्ल्ड रेकर्ड द्वारा संसारकै सबैभन्दा पुरानो गेमिङ यूट्यूबर को उपाधि दिइएको छ। उनलाई मानिसहरू माया गरी गेमिङ ग्रान्ड मदर को रूप में बोलाउने गर्दछन्। इंटरनेट में उनको यही नाम फेमस छ। उनले मिडियासँग कुरा गर्दै गेम खेल्न धेरै मन पर्ने बताएका छन्। उनले 39 वर्षको समयदेखि गेम खेल्न सुरु गरेको बताइन्। उनले सन् 2015 मा आफ्नै एक यूट्यूब च्यानल बनाएकी थिइन्। उनी आफ्नो च्यानलमा महिनामा 4 देखि 5 वटा भिडियो अपलोड गर्दै छन्। भिडियोमा उनी कल अफ ड्युटी, डुनलेस र एनआईईआर अटोमेटा सहित केही अनलाइन गेम खेल्छिन्। उनी सबैभन्दा धेरै GTA V खेल्न मन पराउँछिन्। उनी उक्त गेम केही दिनसम्म खेल्न सक्छन् व उनको 2,70,000 भन्दा बढी सब्सक्राइबर छन्। कोरोनाले सिर्जना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।